documents लिन्छम है create new or control n गरेर म चाहिँ यहाँ नि रह्यो वेबसाइट या फिर थंबनेल साइज को एउटा लिन्छु यसको चाहिँ नेम लेख्दिन्छु लोगो है लोगो डिजाइन आज चाहिँ हामीले सिक्ने वाला छम नेगेटिभ स्पेस को कसरी डिजाइन्स गर्ने भनेर तपाईको डिफरेंट आइडिया हुन सक्छ बट चाहिँ adobe illustration को सहायताले चाहिँ तपाईले त्यो चाहिँ अचीभ गर्न सक्नुहुन्छ सो फर्स्ट मा चाहिँ म यहाँ नि एउटा टेक्स्ट लिन्छु है एन्ड एनी डु लेख्दिन्छु एन्ड लोगो कन्सेप्ट चाहिँ छ डोगो भनेर है यो चाहिँ यो चाहिँ माइन्डले एउटा क्याच गरेको छ कि डगको ब्रान्डको लागि है मैले चाहिँ यहाँनिर डाइकोन फन्ट युज गर्छु किनकि वान अफ द बेस्ट माई फेभरेट फन्ट है एन्ड यसलाई चाहिँ यहाँनिर गएर अब्जेक्ट एन्ड एक्सपेन्ड गर्नु एन्ड यसको चाहिँ ओके प्रेस गरिदिनु अब्जेक्ट जसले चाहिँ यसलाई हामीले चाहिँ एडिट गर्न सक्छौँ है पछिको लागि एन्ड अब चाहिँ यहाँनिर तपाईँले गाइड गाइडलाइन्स पनि अन गर्न सक्नुहुन्छ रुलर पनि अन गर्न सक्नुहुन्छ गाइडलाइन अन गर्नको लागि कन्ट्रोल कमा प्रेस गर्नु यहाँनिर गाइडर्स आइदिन्छ है ओके यता सार्छौँ नभए सेन्टर अलाइनमेन्ट गर्नुहोस् यहाँनिर है त्यो चाहिँ बेटर हुन्छ एन्ड आर प्रेस गरेर यहाँनिर रुलर आउँछ एन्ड रुलर निकाल्नुहोस् खुलाएर यहाँनिर राख्नु हल्का टाइम लिन्छ है यसले चाहिँ तपाईँले चाहिँ हल्का टाइम लिएर गर्नुहोस् म चाहिँ यहाँनिर पर्फेक्ट नहुनसक्छ है यो चाहिँ म चाहिँ यहाँनिर टक्क ल्याएर राखिदिन्छु मेकस्योर तपाईँले यो गाइडलाइन्सलाई चाहिँ अलवेज लाइक रुल चाहिँ फलो नगर्दा हुन्छ बट जुन तपाईँको अलाइनमेन्ट हुन्छ नि बेसिक चाहिँ युज गर्नुपर्ने हुन्छ तपाईँले है अब हेर्नु यहाँनिर डगको कन्सेप्ट छ अब चाहिँ मैले चाहिँ हेर्नु डगको कन्सेप्ट आएपछि फेभरेट चिज के हो अब त्यसमा रिसर्च गर्नुपर्ने हुन्छ कसैले अरू फुड फुड चिज युज गर्ला म चाहिँ यहाँनिर एउटा हड्डी लाइक स्न्याक्सको रूपमा युज गर्नेवाला छु अब त्यसलाई हामीले चाहिँ यहाँनिर एउटा सेपको सहायताले देखाउनेवाला छौँ म चाहिँ एउटा सेप ड्र गर्छु लाइक दिस एन्ड यसको कलर चाहिँ फिल गर्छु म यहाँनिर रेड गरिदिन्छु है एन्ड अलि हाइफाई छ भने चाहिँ त्यसै अनुसार तपाईँले चाहिँ त्यसलाई अलिकति कलर दिनुहोला एन्ड यसलाई चाहिँ यहाँनिर टक्कलेर हुन्छ कन्ट्रोल जी मर्ज भइसक्यो है एन्ड सेम थिङ एउटा अर्को कपी लिन्छु म यहाँनिर टक्कलेर यदि अलाइनमेन्ट भएको छैन भने सिफ्ट होल्ड गरेर सेलेक्ट गर्नु एन्ड यहाँनिर यो अलाइनमेन्ट्समा गएर हरिजोन्टल्ली अलाइन्स गर्नु है एन्ड वान मोर थिङ एउटा अर्को हामीले यहाँनिर सेप ड्रो गर्छौँ है त्यो चाहिँ रेक्ट्याङ्गल हुनेवाला छ एन्ड यसलाई चाहिँ म सकेसम्म अलिकति यहाँदेखि टोकलाएर यहाँसम्म लिन्छु एन्ड यसलाई पनि अब म के गर्छु यहाँनिर सेलेक्ट गरेर फेरि अलाइनमेन्ट गर्छु है अलाइनमेन्ट त्यही हो हामीले बेसिक कुराहरू युज गरेर चाहिँ एउटा डिजाइन्स बनाउँछौँ है एन्ड यसलाई चाहिँ हामीले कन्ट्रोल जी गरिदिन्छौँ अर यु क्यान प्रेस अन द सिफ्ट एन्ड एम प्रेस गर्ने बित्तिकै सेप बिल्डर टुल युज हुन्छ यहाँदेखि पनि सेलेक्ट गर्न सक्नुहुन्छ है एन्ड यसलाई पुरै सेलेक्ट गरिदिनु नभए यहाँदेखि सबै सेलेक्ट गरिदिनु लाइक एउटा चाहिँ यो हामी कहाँ एउटा सेप आयो है हड्डी जस्तो लाइक काइन्ड अफ है एन्ड यसलाई अलिकति त्यो पनि गर्न सकिन्छ म चाहिँ यहाँनिर सेप यहाँनिर अल्ट होल्ड गर्नुभएपछि तपाईँ कहाँ एउटा कम्प्युटर अल्ट होल्ड गर्ने बित्तिकै यस्तो अप्सनहरू दिन्छ जसले चाहिँ तपाईँलाई यो कर्ब्सहरू छ नि यसमा दिन्छ नभए यहाँनिर अब्जेक्टमा जानु फेरि यहाँनिर यसलाई एक्सपेन्ड गरिदिनु एक्सपेन्ड गरेपछि के हुन्छ यहाँनिर केही पनि चेन्जेस गर्नु छ भने चाहिँ हामीले गर्न सक्छौँ जस्ट फर इक्जाम्पल पेन टुलदेखि पनि तपाईँले यहाँनिर केही कर्ब्सहरू एड गर्न सक्नुहुन्छ होइन त्यसै छ चाहिँ म यहाँनिर एड गर्दैन किनभने चाहिँ मलाई बेसिक्स एन्ड सिम्पल चाहिएको छ है एन्ड यसलाई चाहिँ यहाँनिर लिएर आउँछौँ प्लेस गर्छु म यहाँनिर ठ्याक्क लाइक अलाइनमेन्ट्सको ध्यान दिनु यहाँनिर टोकला दुइटालाई सेलेक्ट गर्छौँ एन्ड सेन्टर अलाइन गर्छु यसलाई चाहिँ अहिले है यहाँनिर भर्टिकली अलाइनमेन्ट गरेर एन्ड टक यहाँनिर हेर्नु त्यतिकै पनि तपाईँले लोगो जस्तै देखिराख्यो होला बट यसलाई चाहिँ हामीले चाहिँ फ्ल्याट लोगो डिजाइन भन्छौँ नेगेटिभमा के हुन्छ भने त्यो चिजलाई हाइड गर्नुपर्ने हुन्छ बट हाम्रो आँखाले त्यो चाहिँ भिजिबल हुन्छ है एन्ड यसलाई चाहिँ हल्का यतातिर लिएर आएर मेकस्योर यिनीहरू अलाइनमेन्ट हामीले ध्यान दिनुपर्ने हुन्छ किनभने यी पोइन्टहरू अनि यिनीहरूले चाहिँ हाम्रो ब्रान्डलाई अलिकति केही अनकम्फर्टेबल या फेरि केही सेप्स युज गर्दाखेरि भिजिबिलिटी अलिकति कम हुँदिन भने चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ हल्का चाहिँ यतातिर सेपलाई सेलेक्ट गरेर हल्का यति हुनसक्छ बस ठिकै छ है
एन्ड यसलाई हल्का हल्का माथितिर लिएर आउँछौँ पकुलाएर यहाँनिर ठिकै छ केही भएन हजुरले हल्का टाइम लिएर गर्नु होला केही भएन है यसमा चाहिँ म चाहिँ तपाईँलाई एउटा कन्सेप्ट दिन लाग्यो कि यसरी पनि हामीले नेगेटिभ युज गरेर सक्छौँ एन्ड फेरि यसलाई कन्ट्रोल ए प्रेस गर्नु सेलेक्ट अल हुन्छ अर फेरि सिफ्ट एम प्रेस गर्नु नभए यहाँनिर डाइरेक्ट पाउन सक्नुहुन्छ सेलेक्टलाई एन्ड अब चाहिँ यसलाई के गर्नु अल्ट होल्ड गरेर यो एरियालाई पुरा गायब गरिदिनु हेर्नु अब एरियालाई गायब गरिदिनु अनि यो एरियालाई पनि गायब गरिदिनु अब हेर्नु हामी कहाँ एउटा नेगेटिभ त्यो पोइन्ट आउँछ एन्ड इन म यसलाई चाहिँ डिलिट गर्छु है फर्स्टमा अब हेर्नु यहाँनिर हाम्रो चाहिँ एक किसिमको एउटा आइकोन आइकोन नभन भेक्टर डिजाइन भइसकेको छ अब यहाँनिर केही टेक्स्ट लेख्छु म चाहिँ सेम चाहिँ डकको कन्सेप्टमा जुन लोगो थियो डोगो लेखेको छु है यहाँनिर एन्ड यसलाई चाहिँ सिफ्ट अल्ट होल्ड गरेर तपाईँले यसरी खिच्नुभएपछि यो सेन्टरदेखि जुम भइदिन्छ एन्ड यसलाई चाहिँ म यहाँनिर राख्छु सेम अलाइनमेन्ट युज गरिरहेको छु है मैले चाहिँ त्यो चाहिँ बुझिरहेको मैले लोगो बनाउँदाखेरि कति कुराहरू भनेको हुँदैन है ट्युटोरियल्समा बट त्यहाँनिर सम्झिनु होला किन अलाइनमेन्ट्स राख्नुको कारण चाहिँ के हो भनेपछि यहाँ हेर्नु अब हेर्नु तपाईँको चाहिँ छर्लङ्ग थाहा हुन्छ कि कसरी त्यो डिजाइन्स बन्नु भइरहेको छ अब यहाँनिर हेर्नु सक्छ हामी कहाँ एउटा मजाको लोगो भएर आइदिन्छ क्या अब यसमा तपाईँले कुनै पनि सेप युज गरेर या फिर अलग किसिमको लुक दिन सक्नुहुन्छ भने चाहिँ यहाँनिर डीलाई हाइलाइट गरेर अर मेबी अरू चिज पनि युज गरेर गर्न सक्नुहुन्छ क्या लाइक यहाँनिर अब म मानौँ यहाँनिर ब्ल्याक राख्यो भने चाहिँ अब यसको कलर त ब्ल्याक त राख्नु भएन त्यो देखिन्छ एन्ड यसमै चाहिँ म पिङ्क ल्याइदिन्छु म्युटेड पिङ्क छ है लाइक पछाडि ढकल दिन्छ यहाँनिर हेर्नु एकदमै अलग किसिमको लुक दिन्छ कि व्हाइट स्पेस छ नि तपाईँले युज गर्नु जान्नुभयो भने डिजाइन्समा जताकतै होस् तपाईँको एकदमै अलग किसिमको लुक दिन्छ कि लाइक एउटा ब्रान्ड जस्तै लुक दिन्छ क्या व्हाइट स्पेसले हेर्न सक्नुहुन्छ यसरी चाहिँ तपाईँले हामीले चाहिँ बेसिक्सहरूको सहायताले चाहिँ एउटा हामीले नेगेटिभ स्पेसको लोगो बनाउन सक्छौँ कुन तरिकाले यहाँ जस्तै मैले चाहिँ हड्डीलाई या फिर यो टेपलाई युज गरेँ नि त्यस्तै किसिमले तपाईँले ओजिओमा पनि युज गर्न सक्नुहुन्छ बट त्यसमा चाहिँ तपाईँले आफ्नो कन्सेप्ट हालेर युज गर्नु होला किनभने चाहिँ कुनै कुनै चिजहरू यस्तो हुन्छ जुन अलरेडी क्रिएटेड हुन्छ क्या लाइक अब हुन्छ नि चाहिँ नाइकीको लोगो अब तपाईँले फेरि क्रिएट गरेर अरू ब्रान्डलाई त दिन सक्नुहुन्न नि त्यस्तो ठाउँमा चाहिँ रिसर्च गरेर यस्तो चिज हाल्न सक्नुहुन्छ तपाईँले यहीँ जीमा पनि युज गरे नि धेरै राम्रो देखिन्छ त्यसै हिसाबले तपाईँले चाहिँ कन्सेप्ट बनाउनु मलाई इन्स्टाग्राममा फलो गर्नुभएको छैन भने चाहिँ इन्स्टाग्राममा फलो गर्नु त्यहाँ चाहिँ मैले चाहिँ विकली अर दुई तिनवटा पोस्टहरू गरिरहेको हुन्छु जुन चाहिँ ग्राफिक डिजाइनसँग रिलेटेड हुन्छ लोगोसँग यदि तपाईँ डिजिटल क्रिएटिभ फिल्डमा हुनुहुन्छ भने चाहिँ मलाई फलो गर्नु त्यहाँ चाहिँ मैले टिप्स एन्ड ट्रिक्सहरू सेयर गरिरहेको हुन्छु एन्ड क्रिएटिभ आइडियाजहरू पनि सेयर गरिरहेको हुन्छु आई होप हजुरलाई यो सानो लोगो ट्युटोरियल्स चाहिँ राम्रो लागेको होला यदि राम्रो लागेको छ भने चाहिँ प्लिज लाइक गरिदिनु एन्ड सेयर सब्सक्राइब पनि गरिदिनु सो सी यु अन द नेक्स्ट भिडियो